हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई एससी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले म्याथमेटिक्स कम्पलसरी म्याथमेटिक्स सब्जेक्टको एससी प्रिपरेसन गर्दैछौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ अर्थमेटिकबाट सर्ट क्वेसन, जुन हाम्रो 1 मार्क्समा सोधिने क्वेसनहरू, भेरी सर्ट क्वेसनको प्रब्लमहरू सल्भ गराइरहेको थिएँ। र आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि ग्रुप बीमा सोध्ने क्वेसनहरू सल्भ गर्छौँ है। ल हेरौँ है त, ग्रुप बी भनेको जेनरली हामीलाई 2 मार्क्स क्वेसन सोधिन्छ, जेनरली होइन 2 मार्क्सै क्वेसन सोधिन्छ। ल ग्रुप बी सुरु गरौँ है त। ग्रुप बीको फर्स्ट क्वेसन हेरौँ। जस्तो हामीलाई ग्रुप बीको अर्थमेटिकबाट सोधिने भनेको क्वेसन नम्बर 4 को एमा हुन्छ है सबै। यसको हामी ल यहाँनिर क्वेसनहरू प्र्याक्टिस गरौँ है त। द प्राइस अफ एन आर्टिकल विथ 15% VAT is rupees 920. What will be the price excluding VAT? यो भनेको छ है। यहाँनिर के छ, द प्राइस अफ एन आर्टिकल विथ 15% VAT इज रुपिज यति भनेको छ। प्राइस अफ एन आर्टिकल, मानिलिउँ कुनै एउटा आर्टिकल छ, त्यो आर्टिकलको प्राइस विथ भनेको इन्क्लुडिङ भ्याट भन्न खोजेको है। भनेको हाम्रो फाइनल एसपी जस्तो बुझौँ। फाइनल एसपी हामीलाई दिइरहेको रहेछ कति, 920, र हामीलाई भ्याटको के दिएको छ, पर्सेन्टमा दिएको छ भनेको भ्याट रेट दिएको हो। भ्याट रेट 15% दिएको छ है। भने पछाडि 15%। वाट विल बी द प्राइस एक्सक्लुडिङ भ्याट? प्राइस एक्सक्लुडिङ भ्याट भनेको के हुन्छ त? प्राइस एक्सक्लुडिङ भ्याट भनेको हामीलाई एसपी मागेको विथआउट भ्याट। अब यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, एउटा फर्मुला छ, जुन फर्मुला चाहिँ फाइनल एसपी निकाल्ने फर्मुला हो। त्यही फर्मुलालाई हामीले एउटा इक्वेसन बनाएर सल्भ गऱ्यौँ भने एसपी विथआउट भ्याट आइहाल्छ है। मानिलिउँ एसपी विथआउट भ्याट भनेको एसपी मात्र हो अरे। देन हामीलाई थाहा भएको फर्मुला के हो त, वी नो फाइनल एसपी भनेको के हुन्छ सधैँ, फाइनल एसपी भनेको चाहिँ एसपी प्लस भ्याट हुन्छ। अर फाइनल एसपी क्वेसनले 920 दिएको छ, एसपी हामीले खोज्नुपर्ने छ, भ्याट चाहिँ 15% भनेको छ। र भ्याट सधैँ के को लाग्छ, भ्याट पर्सेन्ट भनेको सधैँ एसपी विथआउट भ्याटको लाग्ने हो। भनेपछि अफ एसपी लेख्न सकियो। यसबाट के भन्न पाइयो त, 920 इक्वल टु एसपी प्लस 0.15 एसपी लेख्न सकियो। यो भनेको कति भयो, 1.15 एसपी हुन्छ है। अर एसपी इक्वल टु 920 बाई 1.15 भनेको कति हुँदो रहेछ त भन्दाखेरि 920 डिभाइड बाई 1.15 है। 920 डिभाइड बाई 920 डिभाइड बाई 1.15 भनेको हुन्छ 800, विच इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले सल्भ गर्न सकिन्छ। अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन जस्तो हामीलाई के दिएको छ त भन्दाखेरि एमपी अफ अ वाच इज रुपिज 600 एट द occasion of न्यू इयर 10% discount was given. Discount is given. Then what is the actual price of the watch? घडीको एक्चुअल प्राइस कति हो भनेर भनेको छ है। एमपी अफ वाच इज यति रे। एमपी भनेको के हो, मार्क प्राइस। मार्क प्राइस हामीलाई कति दिएको छ, 600 दिएको छ। त्यस पछाडि एट द ओकेजन अफ न्यू इयर 10% डिस्काउन्ट इज गिभन। भनेपछि डिस्काउन्ट हामीलाई केमा दिएको छ, पर्सेन्टमा है। डिस्काउन्ट पर्सेन्ट कति दिएको छ, 10%। देन वाट इज द एक्चुअल प्राइस अफ द वाच भनेर भनेको छ है। एक्चुअल प्राइस अफ द वाच भनेको हामीलाई यसले के खोजिरहेको छ, एसपी खोजिरहेको छ है। एसपी भनेको कति भनेको छ, हियर एसपी भनेको कति हुने भयो त, एमपीमा हामीले डिस्काउन्ट घटायौँ भने एसपी आउने हो। अब एमपी भनेको नै 600 छ, डिस्काउन्ट कति छ, 10%। र सधैँ
डिस्काउन्ट भन्ने चिज एमपीको लाग्ने हो भनेको 10% अफ 600 भनेको कति हुन्छ त 600 माइनस 60 इक्वल टु ₹540 विच इज आवर रिक्वायर्ड एन्सर। यस पछाडि हामी जान्छ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसनले के भनिरहेको छ वाट विल बी द सेलिङ प्राइस what will be the selling price what will be the selling price net selling price of a shirt marked at ₹1200 भनेको छ when VAT of 13% is levied find it। के भनेको छ त यहाँनिर क्वेसनले what will be the net SP भनेको फाइनल SP of a shirt marked 1200 when यति is यो चाहिँ भ्याट हो है भ्याट इज लेभाइड भनेर भनेको छ भनेको यहाँनिर डिस्काउन्टको कुरा गरेको छैन। त्यसो भए हामीले के गर्नु पर्यो त एमपीमा नै डिस्काउन्ट नभइसके पछाडि त के हुन्छ एमपी एसपी भनेको एमपी नै हुन्छ डिस्काउन्ट नभएपछि भनेपछि हामीलाई चाहियो अब के नेट एसपी अथवा फाइनल एसपी। नेट एसपी भनेको के हुन्छ नेट एसपी भनेको सधैँ एसपी प्लस भ्याट हुन्छ र हाम्रो अहिलेको केसमा चाहिँ एसपी इक्वल टु एमपी नै भनेको छ नि त र एमपी भनेको के छ 1200 छ भनेपछि 1200 प्लस भ्याट भनेको के हो 13% अफ एसपी हो भनेको के भयो 1200 प्लस 13% अफ एसपी भनेको के छ 1200 छ यो गयो कति भयो त 13 टाइम्स 12 भनेको कति हुन्छ 169 माइनस 13 651 156 1200 प्लस 156 भने कति हुन्छ 1356 इज आवर रिक्वायर्ड एन्सर। अब अर्को क्वेसन हेरौँ है। अर्को क्वेसनमा के भनिरहेको छ द एमपी अफ बाइसाइकल इज रुपीज 5550 what will be the price of the bicycle if 15% VAT was levied after allowing 10% discount on it भनेर भनेको छ है। ल हेर्नुहोस् है यहाँनिर के भनेको छ द एमपी अफ अ बाइसाइकल इज यो भनेको हामीले एमपी दियो वाट विल बी द प्राइस अफ द बाइसाइकल इफ 15% भ्याट वाज लिभाइड 15% भ्याट चाहिँ हामीलाई दियो भने आफ्टर अलोविङ 10% डिस्काउन्ट फेरि डिस्काउन्टको पनि कुरा रहेछ। पहिला सुरुमा एमपी हुन्छ एमपीबाट डिस्काउन्टको काम आउँछ है डिस्काउन्टको काम आइसके पछाडि के हुन्छ एसपी बन्छ एसपीबाट फेरि भ्याटको काम आउँछ अनि बल्ल हाम्रो के आउँछ फाइनल एसपी आउँछ। अब हामीले के गर्नु पर्यो द प्राइस अफ द बाइसाइकल इफ 15% भ्याट भने हामीले फाइनल एसपी निकाल्नु पर्यो। ल हेर्नुहोस् है पहिला सुरुमा हामीसँग एमपी छ रुपीज 5550 त्यसबाट डिस्काउन्ट घटाउनु पर्यो डिस्काउन्ट घटाउँदा के आउँछ एसपी आउँछ एसपी भनेको के हो एमपी माइनस डिस्काउन्ट हो डिस्काउन्ट भने कति भयो 5550 माइनस डिस्काउन्ट इज कति छ डिस्काउन्ट भनेको 10% र सधैँ हाम्रो यो डिस्काउन्ट भनेको केमा लाग्ने हो डिस्काउन्ट भनेको एमपीमा लाग्ने हो अफ एमपी 10% अफ एमपी भने पछाडि 5550 माइनस 10% अफ एमपी भने पछाडि के गर्नु पर्यो त 5550 इक्वल टु 5550 माइनस 555 यो भने कति भयो त 5550 माइनस 555 हैन त 5550 माइनस 555 गर्दाखेरि आउँछ 494995
यो भइसके पछाडि अब हामीलाई चाहियो फाइनल एसपी। फाइनल एसपी भनेको के हुन्छ त फेरि एसपी प्लस भ्याट हुन्छ र एसपीको भ्यालु त हामीले भर्खरै निकालेको छौँ। अब चाहियो हामीलाई के को भ्याल्यु, अब चाहियो हामीलाई भ्याटको भ्याल्यु। भ्याट भनेको क्वेसनले कति भनेको छ 15% र भ्याट सधैँ के को लाग्छ त, भ्याट सधैँ एसपीको लाग्छ भनेको 4995 प्लस 15% अफ एसपी। एसपी इज 4995 इक्वल टु 4995 प्लस 15% भनेको 0.15 टाइम्स 4995 भनेको के भयो त 0.15 टाइम्स 4995 है। 4995 टाइम्स 0.15 गर्दाखेरि कति 749.25। 4995 प्लस 749.25 यो भनेको कति आयो त, यतिमा हामीले जोड्नु पर्यो 4995 भनेको हुँदो रहेछ 5744.25। 5744.25 इज आवर रिक्वायर्ड एन्सर। यो भइसके पछाडि हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा हामीलाई के भनिरहेको छ त, नेक्स्ट क्वेसनमा हामीलाई भनेको छ वाट इज द क्यास पेमेन्ट अफ, what is the cash payment of a bill amounting rupees 1800 allowing a discount of 5% and levying 13% भ्याट भनेर भनेको छ है। यो भनेको छ अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त, वाट इज द क्यास पेमेन्ट अफ अ बिल अमाउन्टिङ रुपिज 1800 अलोइङ अ डिस्काउन्ट अफ यति लिभाइङ 13% भ्याट। क्यास पेमेन्ट अफ बिल अमाउन्टिङ रुपिज यति अलोइङ, पहिला डिस्काउन्ट दिएको छ, डिस्काउन्ट पछाडि भ्याट जोडेको छ है। भने पछाडि पहिला सुरुमा हाम्रो यहाँनिर के भयो, पहिला सुरुमा बिलको अमाउन्ट कति छ, बिलमा भएको अमाउन्ट 1800 छ। आफ्टर डिस्काउन्ट के हुने भयो, आफ्टर डिस्काउन्ट भनेको बिलमा भएको अमाउन्टमा हामीले डिस्काउन्ट घटाउने हो र डिस्काउन्ट घटाउँदाखेरि के हुन्छ त 1800 भइ नै हाल्यो। डिस्काउन्ट भनेको कहाँबाट आउने चिज हो, डिस्काउन्ट भनेको हामीलाई दिएको छ त्यहाँनिर 5% अनि केबाट आएको हो डिस्काउन्ट, त्यही बिल अमाउन्टबाट हो अफ 1800 भनेको 1800 माइनस 0.05 टाइम्स 1800 यो पनि लेख्न पाइन्छ है। यो भनेको कति भयो त 0.05 टाइम्स 1800 भनेको 90 हुन्छ है, इक्वल टु 1800 माइनस 90 1710 है। यो भयो आफ्टर डिस्काउन्ट। अब त्यस पछाडि फेरि भ्याट 13% भनेको छ, आफ्टर लिभाइङ भ्याट कति हुन्छ, यो भनेको भ्याट जोड्ने भन्न खोजेको है, प्लस भ्याट कति हो, भ्याट इज 13% अफ 1710 भनेको कति हो 1710 प्लस 0.13 टाइम्स 1710 इक्वल टु, अब 0.13 टाइम्स 1710 भनेको कति हुन्छ 222.3, 1710 प्लस हो, प्लस 222.3 भनेको 1932.3 र यो रुपिजमा भएको हुनाले हामीले दुईटा डेसिमल डिजिट राख्नुपर्ने हुन्छ है। ल यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन के भनेको छ, हाउ मच मोर is the value including rupees 15% VAT in rupees 3500 then rupees 4000। क्वेसनले के भनेको छ भन्दाखेरि 4000 भन्दा यो 3500 मा 13% भ्याट जोड्ने अमाउन्ट कतिले बढी हुन्छ, जस्तो 3500 मा 15% भ्याट जोड्दाखेरि मान्यो एक्स अमाउन्ट आउँछ भने यो अमाउन्ट चाहिँ 4000 भन्दा कतिले बढी छ भनेर सोधेको हो। यसको लागि पहिला हामीले एक्स को भ्यालु पत्ता लगाउनु पर्यो र त्यसको लागि हामीले के गर्न सक्छौं त, हियर
भ्याल्यु इन्क्लुडिङ भ्याट भनेको के हुन्छ त? इन्क्लुडिङ भ्याट भनेको हाम्रो पहिला सुरुमा भ्याल्यु पहिला सुरुको अमाउन्ट भनेको यो भयो, त्यसमा भ्याट हामीले 15% र भ्याट भनेको के को लाग्ने हो? भ्याट भनेको त्यही अमाउन्टको लाग्ने हो। त्यही अमाउन्ट भनेको चाहिँ कुन अमाउन्ट हो त भन्दाखेरि त्यही 3500 को हो। अफ 3500 इक्वल टु 3500 प्लस 0.15 टाइम्स 3500, यो भनेको कति हुन्छ? 0.15 कि 1315 है, 0.15 टाइम्स 3500 भनेको हुन्छ 525। 3500 प्लस 525 भनेको कति हो त? 3500 प्लस 3500 भनेको 4025। 25 इज आवर के भयो? रिक्वायर्ड एन्सर है। अब होइन, अझै एन्सर आइसकेको छैन। अझै हामीले यसलाई 4000सँग कम्पेयर गर्नु पर्यो नि त। देन ग्रेटरले स्मलरलाई घटाउने है यसमा चाहिँ। त्यो भने कति भयो त? द भ्याल्यु इन्क्लुडिङ 15% भ्याट इन ₹3500 इज कतिले? यहाँनिर आएको यो चाहिँ धेरै छ, त्यसैले यसले हामीले 4000लाई घटाउँछौँ। 4000 मोर देन भनेको कति भयो त? द्याट इज ₹25। 25ले बढी हुन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ है। ल, यो भइसके पछाडि हाम्रो नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन चाहिँ के भनिरहेको छ भन्दाखेरि, नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन छ लेसवाला। हाउ मच लेस इज द भ्याल्यु इन्क्लुडिङ 13% भ्याट इन ₹3200 है, 3200 देन ₹3820 भनेर भनेको छ है। अब हाउ मच लेस इज द भ्याल्यु इन्क्लुडिङ भन्छ, ठ्याक्कै अहिलेको जस्तै भयो। पहिला सुरुमा भ्याल्यु इन्क्लुडिङ भ्याट हामीले निकाल्छौँ। भ्याल्यु इन्क्लुडिङ भ्याट भनेको के भयो? भ्याल्यु इन्क्लुडिङ भ्याट भनेको पहिलाको भ्याल्यु चाहिँ 3200 छ, यसमा हामीले के पनि जोड्नु पर्यो त? भ्याट पनि जोड्नु पर्यो। भ्याट कति छ? भ्याट इज 13%। 13% अफ 3200 भनेको के भयो त? ₹3200 प्लस 13% अफ 3200 भनेको कति हुन्छ हेरौँ है त। 13 भनेको 0.13 टाइम्स 3200 भनेको 416। यो भने कति भयो त? ₹3616 हो। 3616 नै हो है। ल, 3616 आयो। अब हामीले निकाल्नु पर्ने के छ? अब हामीले निकाल्नु पर्ने कुरा चाहिँ यो भ्याल्यु चाहिँ कतिले कम छ, के भन्दा यसले यो 3820 भन्दा कतिले कम छ भन्ने क्वेसन भयो। र त्यसको लागि हामीले के गर्न सक्छौँ त? ठुलोले सानोलाई घटाउने। द भ्याल्यु इन्क्लुडिङ 13% भ्याट इन ₹3200 देन ₹3820 including 80 is 3820 minus 3610 16 होला, 16 लेस देन ₹3820 भनेर हामीले भन्न सकिन्छ है। ल, यो भनेको के भयो त? द्याट इज यो भनेको ₹204ले चाहिँ के रहेछ? कम रहेछ भनेर हामीले यहाँनिर भन्न सक्छौँ। यो भइसके पछाडि हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन चाहिँ के भनिरहेको छ? अर्को क्वेसन छ यहाँनिर, द MP of an article is ₹3080 and a discount of ₹80 is given. If a customer
pays rupees 3390 for that article including VAT, what percent of VAT was charged? यसमा चाहिँ हामीलाई के सोधेको छ VAT पर्सेन्ट सोधिरहेको छ है। द एमपी अफ एन आर्टिकल इज एमपी दिएको छ हामीलाई कति रुपिज 80 एन्ड डिस्काउन्ट अफ रुपिज 80 इज गिभन। डिस्काउन्ट हामीलाई दिएको रहेछ। इफ अ कस्टमर पेज रुपिज 80 चाहिँ तिर्यो भने भ्याट कति पर्सेन्ट भ्याट चाहिँ चार्ज गरेको रहेछ भन्ने भयो। पहिला सुरुमा जस्तो एमपी हुन्छ, एमपीबाट डिस्काउन्टको काम सकिसके पछाडि एसपीमा पुग्छ कुरा। एसपीमा भ्याट जोडे पछाडि के हुन्छ फाइनल एसपी आउने हो। हामीलाई क्वेसनले के दिएको छ त यो एमपी दिएको छ, डिस्काउन्ट दिएको छ, एसपी दिएको छैन। एसपी कसरी आउँछ यो दुटालाई जोड्यो भने एसपी आउँछ है। भ्याट दिएको छैन, फाइनल एसपी दिएको छ। अब के गर्ने फाइनल एसपीमा एसपी घटायो भने भ्याटको अमाउन्ट आउँछ। त्यस पछाडि भ्याटको पर्सेन्ट निकाल्नको लागि हामीलाई गाह्रो हुँदैन है। पहिला सुरुमा के गर्नु पर्यो यहाँनिर हामीलाई एमपी दिएको नै छ, कति दिएको छ 3080 अनि डिस्काउन्ट 80 देन एमपी भनेको के भयो एमपी भनेको कति भयो रुपिज 3000 है। एमपी एमपी हैन होला एसपी होला। एसपी चाहिँ एसपी आयो। एसपी आइसके पछाडि अब हामीलाई के चाहिएको छ अब हामीलाई चाहिएको छ भ्याट। भ्याट भनेको के हुन्छ सधैँ फाइनल एसपी माइनस एसपी हुन्छ। फाइनल एसपी कति छ फाइनल एसपी इज 3390 माइनस 3000 भनेको कति हो 390। अब हामीले के निकाल्नु पर्ने छ अब हामीले निकाल्नु पर्ने भ्याट पर्सेन्ट। भ्याट पर्सेन्ट भनेको के हुन्छ त भ्याट पर्सेन्ट भनेको चाहिँ सधैँ भ्याट अमाउन्ट डिभाइडेड बाई एसपी एसपी है नट इन्क्लुडिङ भ्याट टाइम्स 100% भनेको के हो 390 बाई 3000 टाइम्स 100। यो गयो है। त्यस पछाडि 3000 होला दुईटा गयो यो र यो गयो 3 टाइम्स 13 भनेको कति भयो त 13। र यो पर्सेन्ट चाहिँ मैले यहाँनिर किन लेखिन त भन्दाखेरि पर्सेन्ट मैले यहीँनिर लेखिसकेको हुनाले यतापट्टिको पर्सेन्ट लेख्नु जरुरी हुँदैन। यदि मैले यहाँनिर यो पर्सेन्ट राख्थिनँ भने चाहिँ के हुन्थ्यो त यतापट्टि हामीले पर्सेन्ट थपेर यहाँ पर्सेन्ट लेख्नुपर्ने हुन्थ्यो है। यो एकदमै सजिलो कुरा छ। यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के सोधिरहेको छ त भन्दाखेरि इफ रुपिज 100 IC equal to rupees 160 NC and 1 euro equal to rupees 114.6 how many euro will be equal to rupees 9500 IC भनेर भनेको छ है। अब यसमा हेरौँ यसमा चाहिँ के छ त हेरौँ है। पहिला सुरुमा 100 IC रुपिज 100 IC वाला है। IC वाला भनेको चाहिँ रुपिज 160 NC हुन्छ अरे। अनि युरो र NC RC यो नेपाली हो है एनआर हो है NC अथवा हैन। यहाँ NC छ भने हामीले यतापट्टि पनि NC नै राख्नुपर्छ के को लागि चेन रुल लगाउनको लागि। चेन रुल लगाउन सजिलो बनाउनको लागि चाहिँ मैले के गरेँ त यहाँनिर अगाडिपट्टि नेपाली करेन्सी राखेँ। अब यहाँनिर युरो भइसकेपछि चेन रुल लगाउनको लागि यहाँनिर पनि युरो राख्नुपर्छ। अब क्वेसनले के भनेको छ हाउ मेनी युरो विल बी भनेपछि मैले एक्स युरो राख्न पाएँ। यसको भ्यालु पत्ता लगाउनको लागि इक्वल टु रुपिज के हुने भयो यो इन्डियन करेन्सी जुन चाहिँ हाम्रो यहाँ पनि इन्डियन करेन्सी छ नि त भने पछाडि ठ्याक्कै चेन रुल लाग्ने रहेछ। युजिङ चेन रुल बाई चेन रुल चेन रुल हेर्ने हो भने के हुन्छ त यतापट्टि साइडको सबै एकै ठाउँमा मल्टिप्लाई गर्ने के आउने भयो 100 टाइम्स 114.6 टाइम्स एक्स इक्वल टु रुपिज 160 टाइम्स 1 टाइम्स 9500 अर यो भनेको के भयो त
यो भनेको चाहिँ 100 टाइम्स 114.6 यतापट्टिबाट आयो 416 होइन होला 100 टाइम्स 114 1400 11460 है यस्तो चाहिँ हो है अनि त्यस 11460 है x इक्वल टु अर्को साइडमा चाहिँ कति आउने भयो त 160 टाइम्स 9500 00 हो नि यो भनेको कति हुँदो रहेछ 152 1 2 3 4 और x भनेको कति आयो त 152 डिभाइडेड बाई 152 डिभाइडेड बाई कति हुने भयो 11460 है 11460 हामीले यहाँनिर गर्नुपर्ने भयो ल भनेको 132 पोइन्ट समथिङ भनेर देखाइरहेछ यहाँनिर ल त्यही लेखौँ है त 132.63 यति युरो चाहिँ हुने रहेछ ल यो क्वेसन सकेपछि अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि if $100 equal to 68 and rupees 155 equal to 1, how many dollars will be equal to रुपीज 765,600 यो छ क्वेसन ल हेर्नुहोस् है यहाँनिर के भनेको छ इफ यति डलर इक्वल टु यति भनेको छ भनेको $100 इक्वल टु पाउन्ड 68 अनि पाउन्ड यहाँ छ है पाउन्ड नै दिएको छ भने चाहिँ यता पछाडिपट्टि पाउन्ड छ भने हामीले अगाडिपट्टि ल्याएर पाउन्डलाई राख्नु पर्यो चेन रुल लगाउनको लागि पाउन्ड 1 भनेको चाहिँ रुपीज 155 हुन्छ अरे हाउ मेनी डलर्स विल बी इक्वल टु रुपीज इक्वल टु कति छ डलर कति हुन्छ भन्ने कुरा भयो डलर एक्स सपोज गरेँ मैले है सपोज मात्रै गरेको हो यो भइसके पछाडि अब मैले के गर्न पाउने भयो त यहाँनिर भन्दाखेरि के हुने भयो त अब सबै चेन रुल लगाउने है यु बाई चेन रुल लगाउँदा 100 टाइम्स 765,600 इक्वल टु 68 टाइम्स 155 टाइम्स x और 765,600 अनि यतापट्टिको पनि 0 गर्दाखेरि यो भयो इक्वल टु 68 टाइम्स 155 भनेको कति हुन्छ 68 टाइम्स 155 भनेको 10,540 हुँदो रहेछ और x भनेको कति आयो 765,600 डिभाइड बाई 10540 अब हेर्नुहोस् है यो भनेको कति हुन्छ त 765,600 डिभाइड बाई 10540 है 10540 डिभाइड बाई 10540 भनेको 7,263 पोइन्ट समथिङ जस्तो देखायो है इक्वल टु 7,263.76 ल यस पछाडि हामी अर्को क्वेसनमा जान सक्छौँ अर्को क्वेसनमा चाहिँ हामीलाई के भनिरहेको छ त भन्दाखेरि इफ $1 इक्वल टु रुपीज 103 and 1 pound equal to rupees 145 convert 55 American dollars into pound मा परिवर्तन गर भनेर भनेको छ है अब हेरौँ है त अब यसमा चाहिँ के भयो कुरा भन्दाखेरि पहिला सुरुमा चाहिँ $1 भनेको कति हुन्छ अरे रुपीज 103 हुन्छ अरे अर्को के छ 1 पाउन्ड इक्वल टु रुपीजलाई अगाडि लेख्ने है 145 इक्वल टु कति पाउन्ड कति 1 अनि त्यस पछाडि के भनेको छ
कन्भर्ट $55 $55लाई हामीले पाउन्डमा राख्नुपर्ने छ। यहाँ पाउन्ड भएको हुनाले अगाडि पाउन्ड राखौँ, हामीले एक्स पाउन्ड यो सपोज गरेको हो, $55 गरौँ। ल अब चेन रुल, बाई चेन रुल लगाउँदाखेरि के हुने भयो त 1 × 145 × x इक्वल टु 103 × 55 हुने भयो। अर x भनेको के हुन्छ त 150 सरी यो भनेको हुन्छ 103 × 55 पहिला सुरुमा गरौँ, यो भनेको 5665 हुँदो रहेछ। 665 बाई 145 डिभाइड बाई 145 गर्नु पर्यो है, डिभाइड बाई 145 भनेको हुँदो रहेछ 39.06 जस्तो आउँदो रहेछ है, 39.06। 145 भनेको 39.06 आयो। दिस इज आवर रिक्वायर्ड एन्सर है। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा चाहिँ हामीलाई के भनिरहेको छ त भन्दाखेरि, अर्को क्वेसनमा इफ $50 इक्वल टु ₹5120 एन्ड ₹14507 इक्वल टु यो 100, how many dollars will be equal to 70 यो भन्नु छ है। अब यसको लागि हामीले के गर्नु पर्यो, $50 यहाँनिर गिभनदेखि स्टार्ट गरौँ। गिभन 50 भनेको ₹5120 अनि यहाँ रुपिस भएको हुनाले रुपिसलाई अगाडि राखौँ। 14507 इक्वल टु पाउन्ड 100, हाउ मेनी डलर्स विल बी इक्वल टु पाउन्ड 70। पाउन्ड 70 भनेको कति डलर हुन्छ भन्ने कुरा भयो है। बाई चेन रुल, चेन रुल लगाउने हो भने हामीले यहाँनिर के भन्न सक्छौँ त 50 × 14507 × 70 सबै लेफ्ट साइडको एकातिर मल्टिप्लाई र सबै राइट साइडको एकातिर मल्टिप्लाई गर्ने, टाइम्स मैले यहाँनिर एक्स सपोज गरेँ है, एक्स गऱ्यो भने के हुन्छ त अर यो भनेको 50 × 14507 हो, 7 × 70 यो भनेको 55077450 इक्वल टु यो भयो। अनि त्यस पछाडि अर्को साइडमा चाहिँ x टाइम्स 512000 अर x इक्वल टु यसैलाई हामीले अब के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो केले 5077450 लाई हामीले 512000 ले डिभाइड गर्नु पर्यो भनेको 5 1 2 र 1 2 3 भनेको 99.1689 99.16 इज आवर रिक्वायर्ड एन्सर। यो के हो, डलर हो। यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ है। ल अर्को क्वेसन हेरौँ है। अर्को क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि नेक्स्ट क्वेसन इज 39। ओके, Dinesh needs some American dollar and he pays ₹50,000 for it to a bank. If buying and selling rates of one USD are rupees 115.34 and rupees 116.94 respectively, how much dollar does he get? How much dollar does he get? This is our question. So what here यहाँनिर हामीलाई के भनिरहेको छ त भन्दाखेरि दिनेश needs some American dollar and he pays 80 for it to the bank. Buying र selling rate हामीलाई दिइरहेको छ of 1 USD है, आर 80 र 80। Buying rate
सेलिङ रेट है, बाइङ रेट र सेलिङ रेट दियो 115.34 र 116.94। हाउ मच डलर डज ही गेट, उसले कति पायो होला भनेर भनेको छ। बाइङ रेट भनेको के भयो, बाइङ रेट भनेको चाहिँ हामीले पहिला सुरुमा त कति अमाउन्ट बाई गर्यो, कति हो रुपिज 5123 है। अब हेर्नुहोस् है, यसको केसमा फर बाइङ, यो चाहिँ ब्याङ्कले किनेको भन्ने हिसाबले है। बाइङको लागि के छ, $1 भनेको चाहिँ रुपिज 115.34 छ। यो ब्याङ्कले किन्दाखेरिको केस हो है, किन्दाखेरिको केस हो। अर $X भनेको चाहिँ रुपिज हामीले कति सपोज गरौँ होइन, ₹1 भनेको, अर रुपिज 1 भनेको के भयो, $1/115.34 हुने भयो। ए होइन, ब्याङ्कले त सेल गर्ने हो नि त है, ब्याङ्कले सेल गर्ने हो भने त सेलिङ हेर्नु पर्यो। ब्याङ्कको सेलिङ हेर्नु पर्दाखेरि के हुने भयो त, ब्याङ्कको सेलिङ हेर्नु पर्दाखेरि चाहिँ जस्तो ब्याङ्कले कतिको बेच्नु पर्यो, 50,000 को बेच्नु पर्यो नि त। भने पछाडि NRS कति 50,000 छ, 50,000 छ। अब ब्याङ्कले डलर कति दिनु पर्यो भन्ने कुरा भयो होइन। डलर चाहिँ कसरी निकाल्ने त, यही 50,000लाई जस्तो $1 बराबर सेलिङको लागि हेर्नु पर्दा के छ 116.94 छ नि त। भने पछाडि अब हामीले $1 भनेको के भयो, के अरे रुपिज 1 भनेको के भयो, रुपिज 1 भनेको चाहिँ 116.94 हुने भयो है। अर यसैलाई मैले टाइम्स कति गरेँ, टाइम्स 50,000, किनकि हामीलाई 50,000 को चाहिएको हो नि त। टाइम्स 50,000 गऱ्यो भने चाहिँ हाम्रो ठ्याक्कै एन्सर आउँछ है 94 इक्वल टु रुपिज, अर रुपिज 50,000 भनेको आउँछ 427.56। दिस इज आवर रिक्वायर्ड एन्सर है। ल यस पछाडि हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। के भनेको छ, जिम एक्सचेन्ज्ड सम Singapore dollar with NRS in the Bank of Nepal and received rupees 195,700. If the buying and selling rate of $1 Singapore dollar are rupees 78.28 and rupees 78.73 respectively, how much dollar did he exchange? यो छ क्वेसन है। अब हेर्नुहोस् है के भनेको छ, जिमले हेरेर के गरेको छ, यो ब्याङ्क भयो भने जिमले चाहिँ ब्याङ्कलाई पैसा दिएको हो। जिम यहाँनिर हेर्नुहोस् है, सेलिङ रेट अफ सिङ्गापुर डलर चाहिँ ब्याङ्कलाई दिएको हो भनेपछि ब्याङ्कले के गरेको भयो, लिएको भयो। ब्याङ्कले लिनु भनेको बाइङ भयो, बाइङ भयो भने चाहिँ हामीले बाइङको कुरा गर्नुपर्ने भयो। एनआरएस कति छ, एनआरएस 1 सिङ्गापुर डलर भनेको यो के को केस हो, बाइङको केस हो भनेपछि यति हेर्नु पर्यो 78.28। अब उसले कति दियो भनेपछि हामीलाई कति सिङ्गापुर डलर दियो भन्ने कुरा पत्ता लगाउनु पर्यो नि होइन। उसले कति पाएको छ, 195,700 पाएको छ है। भने पछाडि 1/78.28 सिङ्गापुर डलर भनेको के भयो, एनआरएस 1 भयो। अब यसैलाई हामीले दुवैतिर के गर्ने, हामीलाई जतिको चाहिएको त्यसैले मल्टिप्लाई गरिदिने, टाइम्स 195,700 इक्वल टु एनआरएस 195,700 है। यो भने कति भयो त, 195,700 अनि डिभाइड बाई कति गर्नु पर्यो, डिभाइड बाई 78.28 इज आवर रिक्वायर्ड एन्सर। भनेको 2500 सिङ्गापुर डलर भनेको चाहिँ रुपिज एनआरएस 19,5,700 इज आवर रिक्वायर्ड एन्सर है। यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ र यो प्रब्लमहरू भनेको एकदमै सजिलो खालको प्रब्लमहरू हो। यसमा हामीले त्यस्तो गाह्रो मान्नुपर्ने केही पनि छैन। र यो सँगसँगै हाम्रो यो टपिकसँग रिलेटेड
2 मार्क्सको क्वेसनहरू पनि सल्भ भइसकेको छ। हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ 4 अथवा 5 मार्क्सको क्वेसनहरू चाहिँ सल्भ गर्नेवाला छौँ। 4 र 5 मार्क्सको है। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।